परमेश्वरका दैनिक वचनहरू। देहधारी परमेश्वर सधैँभरि मानवसँग बस्न सक्नुहुन्न, किनकि परमेश्वरले गर्नुपर्ने अरू धेरै काम छन्। उहाँ शरीरमा बाँधिएर बस्न सक्नुहुन्न। उहाँले शरीरको रूपमा त्यो काम गर्नु भए पनि उहाँले गर्नै पर्ने कामका लागि उहाँले शरीरलाई त्याग्नुपर्छ। परमेश्वर पृथ्वीमा आउनुहुँदा उहाँ मर्न र मानव जातिलाई छोडेर जानुभन्दा पहिले सामान्य मानवले प्राप्त गर्नै पर्ने आकारमा उहाँ पुगुन्जेल उहाँले पर्खेर बस्नु पर्दैन। उहाँको शरीर जति नै उमेरको भए पनि उहाँको काम पूरा भएपछि उहाँ जानुहुन्छ र मानवलाई छोड्नुहुन्छ। उहाँको निम्ति उमेर भन्ने हुँदैन। उहाँले मानव आयु अनुसार आफ्ना दिनहरू गर्नुहुन्न। यसको सट्टामा उहाँका कामका चरणहरू अनुसार उहाँले शरीरमा भएको आफ्नो जीवनको अन्त्य गर्नुहुन्छ। शरीरमा आउनुहुने परमेश्वर खास उमेरसम्म वृद्धि हुनैपर्छ। वयस्कमा वृद्धि हुनैपर्छ। वृद्ध उमेरमा पुग्नुपर्छ र त्यो शरीरले काम गर्न नसकेपछि मात्र छोड्नुपर्छ भनी अनुभूति गर्नेहरू पनि हुन सक्छन्। यो मानवको कल्पना हो। परमेश्वरले यसरी काम गर्नुहुन्न। उहाँले गर्नुपर्ने काम गर्नका लागि मात्र उहाँ शरीरमा आउनुहुन्छ। उहाँ आमा बाबुबाट जन्मन, हुर्कन, परिवार स्थापित गर्न र पेशा सुरु गर्न, छोराछोरीहरू जन्माउन र हुर्काउन वा जीवनका उकाली ओह्रालीहरू अनुभव गर्न, सामान्य मानवका सम्पूर्ण क्रियाकलापहरू गर्ने गरी सामान्य मानव जीवन जिउनको लागि आउनुहुन्न। परमेश्वर पृथ्वीमा आउनुहुँदा परमेश्वरका आत्माले शरीर लिनुहुन्छ, शरीरमा आउनुहुन्छ, तर परमेश्वरले सामान्य मानवको जीवन जिउनुहुन्न। उहाँको व्यवस्थापनको योजनाको एक भाग पूरा गर्नका लागि मात्र उहाँ आउनुहुन्छ। त्यसपछि उहाँले मानव जातिलाई छोड्नुहुन्छ। उहाँ शरीरमा आउनुहुँदा परमेश्वरका आत्माले शरीरका सामान्य मानवलाई सिद्ध पार्नुहुन्न, बरु परमेश्वरले पूर्व निर्णय गर्नुभएको समयमा नै ईश्वरत्व सिधै काममा जान्नुहुन्छ। तब उहाँले गर्न आवश्यक पर्ने सबै गर्नु भएपछि र उहाँको सेवा पूरा भएपछि यस चरणमा हुने परमेश्वरको काम पूरा भएको हुन्छ। उहाँको शरीर यसको आयु अवधिसम्म रहे पनि वा नरहे पनि यस बिन्दुमा देहधारी परमेश्वरको काम पनि टुङ्गिन्छ। त्यसो भन्नुको तात्पर्य चाहिँ मासुको शरीर जीवनको जुनसुकै चरणमा पुगे पनि पृथ्वीमा यो जति लामो समय बाँचे पनि सबै कुराहरू आत्माको कामद्वारा नै निर्णय गरिएको हुन्छ। मानवले सामान्य मानवता भनी विचार गरेका कुरासँग यसको कुनै सम्बन्ध हुँदैन। उदाहरणका लागि येशूलाई लिनुहोस्। उहाँ 33.5 वर्षसम्म शरीरमा जिउनुभयो। मानव शरीरको आयुको हिसाबमा उहाँ त्यस उमेरमा मर्नु हुँदैन थियो र उहाँले छोडेर जानु हुँदैन थियो। तर परमेश्वरको आत्माको लागि यो त्यति सरोकारको कुरा थिएन। उहाँको काम पूरा भएको थियो। त्यस बिन्दुमा शरीर लगियो, आत्मासँगै अलग भयो। यही सिद्धान्तद्वारा नै परमेश्वरले शरीरमा काम गर्नुहुन्छ। अनि यसलाई दृढता साथ भन्नुपर्दा देहधारी परमेश्वरको मानवता मुख्य महत्त्वको विषय होइन। यसलाई फेरि भन्दा उहाँ सामान्य मानव प्राणीको जीवन जिउनका लागि यस पृथ्वीमा आउनुहुन्न। उहाँले सामान्य मानव जीवनलाई पहिले स्थापित गरेपछि काम गर्न सुरु गर्नुहुन्छ भन्ने होइन, बरु उहाँ सामान्य मानव परिवारमा जन्मनुहुँदा उहाँले ईश्वरीय काम गर्न सक्नुहुन्छ, जुन काम मानवका अभिप्रायहरूद्वारा दूषित पारिएको हुँदैन, अर्थात् शारीरिक हुँदैन, जसले समाजका तरिकाहरूलाई अपनाउँदैन वा मानवका विचारहरू र अवधारणाहरूलाई संलग्न गराउँदैन
र यसका अतिरिक्त जीविकाका लागि मानव दर्शनलाई संलग्न गराउँदैन। देहधारी परमेश्वरले यही काम गर्ने अभिप्राय राख्नु भएको छ अनि उहाँको देह धारणको व्यवहारिक महत्त्व पनि यही नै हो। अन्य सानातिना प्रक्रियाहरूबाट भएर नगई र सामान्य मानवका अनुभवहरू नलिनै शरीरमा पूरा गर्नुपर्ने आवश्यक कामका चरणहरूलाई पूरा गर्न परमेश्वर मुख्य गरी शरीरमा आउनुहुन्छ। देहधारी परमेश्वरको शरीरले गर्नुपर्ने कार्यले सामान्य मानव अनुभवहरूलाई समावेश गर्दैन। यसैले परमेश्वरले शरीरमा पूरा गर्नका लागि आवश्यक पर्ने काम पूरा गर्नका खातिर उहाँ शरीरमा आउनुहुन्छ। बाँकी कुराहरूसँग उहाँको कुनै सम्बन्ध छैन। उहाँ विभिन्न सानातिना प्रक्रियाहरूद्वारा भएर जानुहुन्न। उहाँको काम पूरा भएपछि उहाँको देह धारणको महत्त्व पनि अन्त्य हुन्छ। यो चरण पूरा गर्नुको अर्थ उहाँले शरीरमा गर्न आवश्यक पर्ने काम पूरा भएको छ अनि उहाँको शरीरको सेवा पूरा भएको छ भन्ने हो। तर उहाँ अनिश्चित कालसम्म शरीरमा काम गरिरहन सक्नुहुन्न। उहाँ काम गर्नका लागि अर्को स्थानमा सर्नुपर्छ, जुन चाहिँ शरीरभन्दा बाहिरको स्थान हो। यसरी मात्र उहाँको काम पूर्ण रूपमा गर्न सकिन्छ र महान प्रभावको लागि यो अघि बढ्छ। परमेश्वरले आफ्नो सुरुको योजना अनुसार काम गर्नुहुन्छ। कुन काम उहाँले गर्न आवश्यक छ र कुन काम उहाँले पूरा गर्नुभएको छ, सो कुरा उहाँलाई आफ्नो हत्केला जत्तिकै स्पष्टसँग थाहा छ। परमेश्वरले पहिले निर्धारण गर्नुभएको बाटोमा हिँड्न उहाँले प्रत्येक व्यक्तिलाई अगुवाई गर्नुहुन्छ। कोही पनि यसबाट उम्कन सक्दैन। परमेश्वरका आत्माको अगुवाईलाई पछ्याउनेहरू मात्र विश्राममा प्रवेश गर्न सक्नेछन्। पछिको काममा मानवलाई अगुवाई गर्नका लागि परमेश्वरले शरीरमा बोल्नुहुने कुरा हुने छैन, तर मूर्त रूपमा आत्माले मानवको जीवनलाई अगुवाई गर्नुहुनेछ भन्ने कुरा हुन सक्छ। तब मात्र मानवले ठोस रूपमा परमेश्वरलाई छुन सक्नेछ, परमेश्वरलाई हेर्नेछ र परमेश्वरले माग गर्नुभएको यथार्थमा राम्रोसँग प्रवेश गर्नेछ। यसरी ऊ व्यवहारिक परमेश्वरद्वारा सिद्ध बनाइनेछ। यही कामलाई परमेश्वरले पूरा गर्ने अभिप्राय राख्नु भएको छ अनि यही कुरालाई उहाँले लामो समयदेखि योजना गर्नुभएको हो। यसबाट तिमीहरूले लिनै पर्ने बाटोलाई तिमीहरू सबैले देख्नै पर्छ।